नमस्कार साथीहरू, आज हामी हार्डवेयर प्रिपरेसन बारे कक्षा 10 कृषि संकायका विद्यार्थीहरूलाई सिकाउन गइरहेका छौं। यो दृश्य श्रीमान सर माध्यमिक विद्यालय सिमीकोट हुम्लाको विशेष गरी यो जाडो मौसममा लहरे तरकारी बालीहरूलाई छिटोभन्दा छिटो उत्पादन गर्नका लागि गरिन्छ। फाइनल्ली खाल्डो खनेर रेडी भयो। अब यसपछि हामी गोबर हाल्छौं होला। गोबर पछि परालमाथि अलि माटो मिक्स गरेर कच्चो गोबर जुन खाल्डोमा हाल्नका लागि प्रयोग गरिने छ अहिले। अब खाल्डो तयार भइसकेपछि सबैभन्दा पहिला गोबर हाल्ने तयारीमा। ल गोबर खन्याउ त। ल गोबर चाहिँ एकदम फिजाउ। सबभन्दा तल्लो पिरको भागमा गोबर हालिसकेपछि त्यो माथि सोत्तर। अब सोत्तर माथि यो साधारणमा फाइनल्ली खाडल तयार भयो। अहिले अब यो सोत्तर माथि थोरै माटो हालेर पनि तयार भइसकेको छ। अब यसलाई यहाँ सर सिकाउँदै हुनुहुन्छ, शिवराज सर। यति भइसकेपछि हामीले यहाँमा पछि बिउ राखेर थोरै फेरि माटोले पुर्दिने हो। बिउ राखेर अनि हामीले हटबेड तयार गरिसकेपछि स्याट्टै यस्तै अरू हालेपछि अनि माथि पानीले छोपिदिने हो। हटबेड तयार हुन्छ। यहाँमा लहरे बालीका तरकारी बालीका बिउहरू हालेर हामी चामल उमार्छौँ। यो विशेष गरी बेमौसमी तरकारी उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। बेमौसमी किनभने पछि हामी यो पोलिथिन ब्यागभित्र यो हामी बिउ काँक्रोको बिउ, त्यसपछि टमाटर, त्यसपछि यो कुकुरबिटा अनि इस्कुसको बिउ हाल्छौँ। ल यसमा अब सबैले यो काँक्रोको बिउ सहित हनुमल बिउ सबै छ। 90% बिउ सन्तुलित छ नि। यो यहाँभित्रको इम्रो हुन्छ, इम्रो मरेको हुनसक्छ, त्यही भएर हामीले जहिले नि दुईवटा हाल्ने। दुईवटा यसरी हाल्ने है, यहाँ यसरी हाल्ने, ठाडो हाल्ने छिटो होला। अनि यसपछि हामीले अलिकति के गर्ने, माटो अलिक बुरबुरा नभएको एकदम फाइन माटो हुनुपर्छ। फाइन भने के हो? फाइन भनेको मसिनो खालको एकदम बुरबुरा आउँदो राम्रो है। यो त हाम्रो फर्टाइल सोइल त छँदैछ। यो हाम्रो जुन मिडिया तयार पारेको छ, यो मिडिया टक्कै यसरी हाल्ने। यस्तो गरेपछि यो भयो है। यो एक रेडी भयो। यो रेडी भएको अलिकति छुट्टै राख्ने, सेपरेट ठाउँमा राख्ने है। दुई भयो फेरि। ल के हेरिरहेको छ अब सबैले हाल्ने। यो हाम्रो यहाँ देख्न सक्छौँ, यो चाहिँ पुरै मिडिया हो। हामीले बालुवा सबै मिक्स गरेको छ यसमा। एक भाग बालुवा अनि त्यसपछि दुई भाग माटो र एक भाग मल गरेर तयार पारेको छ। दादीले त्यो ल्याउँदै गर। यो अब हामी के हो यो काँक्रो हैन, कुकुम्बर हेर्न सक्छ। यो अब हामी हटबेडमा राख्छौँ है। हटबेड भनेको नेपालीमा तातो बिस्तारा यसरी मिलाउने है। ल यतातिर माटो हाल। यहाँ देखाइ त। यो पोलिथिन ब्यागमा हामीले कुकुम्बर, त्यसपछि ओक्रा र त्यसपछि यतापट्टि हामीले टमाटो चाहिँ जर्मिनेसनका लागि रेडी पारेका छौँ। त्यो खाली भयो, त्यो ट्राई मात्रै हो। विभिन्न किसिमका बेर्नाहरू पोली ब्यागमा लगाइसकेपछि हटबेड पुरै तयार भइसक्यो। हटबेड तयार भइसकेपछि हामीले यसमाथि आधा चन्द्रमा आकारको बनाएर प्लास्टिक छोप्नेछौँ ताकि अझ बढी गर्मी होस् र बेर्ना छिटोभन्दा छिटो उम्रियोस् भनेर। अब यो हामी छोप्दैछौँ। यो छोपिसकेपछि हामी दिनौँ जसो यसको अनुगमन गर्नेछौँ। सिँचाइ पुगेको छ कि या छैन भनेर दिनौँ जसो हेर्ने गर्नेछौँ।
यो हाम्रो दोस्रो दिन आज हटब्याट बनाएको दोस्रो दिन हो। त्यसैले यहाँ हामी पानी लगाउँदैछौँ। पानी कम भयो जस्तो लाग्यो, त्यसमा हामी पानी लगाउँदै थियौँ। यदि मार्केटमा हामी लग्दैछौँ। चाँडोभन्दा चाँडो भयो भने यो हटब्याटमा बेर्ना रोपेको आज हप्ता दिन भयो, ठ्याक्कै 7 दिन भयो। 7 दिनमा यो सिड चाहिँ जर्मिनेसन भएको छ, देख्न सक्छ। ल हामीले यो हटब्याट जुन 20 दिनपछि खोल्दैछौँ, हेरौँ कस्तो भएको छ। 20 दिन भयो ठ्याक्कै आज। ओहो ल एकदम अब लगाउनलाई रेडी भइसकेको रहेछ 20 दिनपछि। ल ट्रान्सप्लान्ट गर्नको लागि बेर्ना निकाल्दै यो हामीले हटब्याट बनाएका थियौँ। यो हटब्याटमा यो टमाटर भयो, लाग्दैछ। यो धेरै डिपली भएछ। 20 दिनपछि लगभग रेडी भइसकेको छ। हामी यो लगाउनको लागि पुरै तानिसकेका छौँ बेर्नाहरू। त्यो गिटमासभित्र अब हामी लगाउँछौँ, भोलि लगाउँछौँ।